Hello guys, welcome to my vlog. Guys, I'm here. Going to be your lag next time, you know. Another para, dig the mole, last by a tava. Don't know, Chirzo. Gila was you. Don't have हामी लागिसकेको छौ हैन हामी माछा ब्लकको माथि जान्छौ माथि गएर फर्कि मम खानी हो मम खाएर अनि ठक्क अनि जानी हो हैन हान्नलाई अनि उत्याउ त्यो सबभन्दा बत्तीरा त्यही हो आइ भन्दे नि त ब्लकमा हाय हाय माथि जाने हो अ हामी के गर्न जान लाग्यो हो मान्छे भिड्न मान्छे भिड्न भने ब्लकमा मान्छे अलिअलि कोहीकै मान्छे अलिअलि भएर छ सम्झन जान ला होइन त गाइस सम्झन जान ला गाउँ आए छिटो त्यस्तो भन्ने हो कस समयमा सिन हेर्न सक्नुहुन्छ मतलब अहिले कि यो हेरिरहेको थपडा तपाईँहरूले हेरिरहेको थपडा बिग्रिन नि सक्छ कि यो थपडाले अर्को थपडा हानेर नि बिगारेर नि हुन सक्छ होइन के हुन्छ हेर मान्छे हान्न मान्छे हान्न अरूको गाउँ जान लगाएर अब के भन्ने हामी त्यसरी खोजी खोजी साडी हाम्रो केटाहरू अझै आउँदैछ ग्याङ Gang, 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 I'm so there for gang. Yo. I don't know the name. Wait. What are you? What are you, man? What are you? I think I'm going to go to the house. What are you doing? Well, Mama got you. What? के बोल्ने ब्लगमा बोल्ने आएन यार हामी आइसकेका छौँ गन्तव्यतिर लाग्दैछौँ लेफ्टको यात्रा हो अब बाइक किन्नुपर्छ तर ब्लग बनाएर किन्नु एक महिनामा ल घरलाई हेरेको नि ब्लग थ्री आवर भइसक्यो भइहालेको ए हो मैले बिहान उठेर एमटी बाइक हो म त प्रदीप जोशीको ब्लगबाट इन्सपायर भएको है तर मेरो काटक्सले त स्ट्रगल पनि ओभर गरे है मोबाइल कस्तो मोबाइलबाट भिडियो गर्न सुरु गरेर हेर्नु नि अहिले खुदको आइफोन खुदकै बाइक हो घर पनि बनाएर जाँदै के बाल भएन कसैको डर लाग्दैन मलाई हानिदिन्छु कट्टा अनि चलिदिन्छु बम्बई होइन भर्खर भात खाएर हिँडेको लास भेट्दै यहाँ म बन्दो नि हग्न जानु पऱ्यो म त मेरो मामा घर आउनु लागिसकेको छ अब दुई मिनट हो गाइ मेरो मामा घर आइपुग्छ अनि सर्लक ज्याङ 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 पर गरेको यो
पर्सन जस्तो ढोल गाली हालान्दो थियो के भयो है थोपडा देख्दैन त रामसँग के परर गरेर गरिब त गरिम भएर हानि देखियो पछाडि फर्का हिँड्न हामी अगाडि फर्कौ नि किनभने यताबाट घाम आइरहेको छ म गोरु देख्छु त बोर लाग्छ यस्तै हामीलाई बोर लाग्छ गाह्रो पर्ने भयो नि त साथीहरू लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त ल तपाईँहरूलाई म अगाडिको सिन देखाउन चाहन्छु यता गाई बाख्रा भेडा बाख्रा सबै छ टिकटकरहरू बारीतिर बनाइरहेको छ होइन अब गएर लखाड्नु पर्छ पछि भन्ने दिदी जसले खतरा हुन्छ कस्तोसँग भन्छु क्या प्रतिभा रानीलाई होइन मलाई चाहिँ दिदी भन् भनेको थियो एउटाले अर्कोले प्रतिभा रानी दिदी भए मलाई भेना भन् भनेर भन्थ्यो के भन् गाई त्यस्तै छ जिन्दगी ल सुन्नु भएन है तपाईँहरूले केही पनि मैले केही भनेकै छैन अनि तपाईँहरूले कसरी सुन्नुहुन्छ सिनेमेटिक भ्यू ओइ बाइक मेरो बाइक यारले उल्टा पसल पठाएको भन्ने मासु किन्न पठाएको भन्ने भाइहरूले दुई दिन हुन्छ चौबिस घन्टा हाम्रो टोलीहरू आउँदै आएन त यार प्रशान्तले बोलाउनु जाने हो घरमा अब त्यहाँ घर चिन्छ नि त अहिले चिन्छ चिन त अनि त्यहीँ जाने हो घर गाइस लाज लागि एकछिन ब्लग बन्द गर्नु पर्यो गाइस हाम्रो मामा घर मामा घर मामा घर अझ त यहाँ दिइरहेको पनि धरो दाईहरू पुरै दाईहरू पुरै यहाँ छ्याङ दबाएर रहेछ यार म पनि खानु भयो नि यार तर झ्याप भएर गयो भने फेरि म लडेर फेरि दौडिन सकेन भने अहिले तनाव भइहाल्छ होइन त्यसैले म बोलाएर चुपचाप लागेर हिँडिरहेको छु कसैलाई थाहा कसैलाई थाहा नदीको नामी गइरहेको छौँ होइन दुई शब्द ल मेरो भ्लगमा एक दियो भन्नु दुई शब्द त्यो त चार पाँच शब्द भयो दुई शब्द ल एक दुई ब्लगमा बोलाउँदैन माया गाडोक्सहरू हाम्रो यो रानी सर भिटाको घर हो उज्याउ मैले हेर्दै ओइ त्यस्तो नबनाऊ है अटो लिएर जानुपर्ने जस्तो मेरो अटो पार्क गरेर राखेको छ तर मलाई चलाउनु मन लागेको छैन त्यसैले म त्यहाँ छोडेर म लेफ्ट राइट हिँड्छु लेफ्ट राइट हिँड्नु स्वास्थ्यको लागि बहुत राम्रो कुरा हो केराबारी देख्न सक्नुहुन्छ तपाईँहरूले केराहरू सुकेर त नाम फरिरहेको छ हाम्रो केरा राम्रो केरा भन्न पाएन केरा बगान तर मा कसम केराको हालत के हो यो साथीहरूलाई पर्खिँदा पर्खिँदा दिक्क लागि सिक्यो आउँदै आउँदैन झन् चाँडो चाँडो गएर झन् चाँडो चाँडो आउँ भनेको यस्तो पाराले त चल्दैन चल्दैन गाई चल्दैन बसौँ त बसौँ ल
गाइज हामी एकछिन बस्छु ल अलिकति थाकेको जस्तो लाग्यो कि थाकेको जस्तो पुरै लजाएर हाँस उल्टी त के पुरै मुतिरहेछ ब्लग बनाउनै आउँदैन यार मा कसम भन्नुपर्दा त होइन दुईमा मान्छे हानि भनिदिन यार केटाहरू के त नाम छ भरे पुलिस लिएर आएर घर घरमा आयो भने कहाँ भाग्ने माको डक्स पुलिस लिएर आएर घरमा आयो भने कहाँ भाग्ने गाइस मलाई सजेसन सल्लाह दिनु म त युट्युबर हो मलाई सम्बन्ध पाउँदैन भनेर भनिदिन्छु म त सानो युट्युबर राम्रो युट्युबर तपाईँहरूको फोटो पनि निकालिदिन्छु भन्छु नि त कप्सहरूलाई मामाहरूलाई मामा फाइनली हाम्रो केटाहरू आइसक्छ है फाइनली केटाहरू आइसक्यो होइन हाम्रो केटाहरू आइसकेको छ अब हामी गन्तव्यतिर लाग्नेछौँ फेरि मास्क ढल्काएर खाँदा कि नचिनोस् भनेर म पनि टोपी लगाएर ए भ्लगमा त धन्दै काण्ड मचेछ है यत्रो चपल्ला अहिले भाग्न सक्ला नि सोमेल चप्पल लगाएर मेरो चप्पल दियो समेल चप्पल दियो सोच हेरौँला नि अहिले सोच भन्छ कि टिँडो भन्छ होइन हारे घर थाहा हारे त घोडालाई हामीको लागि उनीहरूको लागि पखाइ पुरा बुझौँ फेरि कस्तो गल्ती पट्टि पऱ्यो यसरी भाइ चढ्दा अब हिँडिहाल्यो होइन झाडा फोन लाग्यो ल ल फेरि भन्दै थियो एउटा डाइलग खोप लाला अनि त खोप लाला आफ्नै थोपडा भएर रहेछ हामी हाम्रो गन्तव्यमा पुगेर नि आइसक्यो है ब्लग गरेर हामी हिँड्छौँ नि त ल जा तँ ब्लग गरेर हामी चाहिँ हिँड्छौँ कि त चाहिँ तल जान ए अगाडि क्यामेराले हामी हाम्रो गन्तव्यमा पुगेर नि काम गरेर नि आइसक्यो है अब हामी घर जान लागिरहेको छौँ हाम्रो केटाहरू पछि पछि छ सबैजना त्यसलाई मलाई भिडियो एउटा भिडियो कल गर्दैन भाइ